हेलो स्वागत छ तपाईँहरूलाई फेरि पनि नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा र यस यो भिडियोमा पनि हामी आज क्लास टेन अन्तर्गत स्ट्याटिस्टिक्स को क्वेसनहरू सल्भ गर्नेछौँ र आज यो भिडियो ट्युटोरियल सिरिजमा हामी मिडियम सम्बन्धी क्वेसनहरू सल्भ गर्नेछौँ योभन्दा अघिल्लो भिडियोहरूमा हामीले मेन सम्बन्धी प्रब्लमहरू सल्भ गरेका थियौँ भने अब यो भिडियो टिडीहरूमा अब हामी मेडियन सम्बन्धी क्वेसनहरू सल्भ गर्नेछौँ सो लेट्स गेट स्टार्टेड अब हामीले यो मेडियन सम्बन्धी क्वेसनमा कसरी सल्भ गर्ने त भनेर हेर्छौँ त्यसै गरी म क्वेसनबाटै डाइरेक्ट हामी के के चाहिन्छ र के के कस्तो किसिमले प्रब्लमहरू सल्भ गर्छौँ त्यो प्रोसेस हामी स्टेप बाई स्टेप हेर्छौँ प्रत्येक क्वेसनमा सो क्वेसन नम्बर वानमा के रहेको छ भने हमला टेबल केस क्लास इंटरवल फ्रिक्वेन्सी टेन टू ट्वेंटी ट्वेंटी टू थर्टी थर्टी टू फोर्टी फोर्टी टू फिफ्टी रिफ्टी टू सिक्सटी यो हामीलाई दिइएको क्वेसन हो अब यस्तो किसिमको क्वेसनबाट हामीले मेडियन मेडियन फाइन्ड गर्नुपर्ने हुन्छ जसलाई हामी एमले डेनोट गर्छौँ र यो मेडियन भनेको के हो त सपोज कुनै डाटा छ त्यो डाटालाई डाटाको नम्बर सपोज एन छ भने त्यो एनलाई हामीले चार भागमा डिभाइड गर्न सक्छौँ अब त्यसपछि यो जम्मा यसको भ्यालु त एन हो होइन त्यसपछि हामीले त्यो फाइन गर्ने जुन मेडियन हुन्छ नि त्यसलाई त्यो भनेको एक्ज्याक्ट पोइन्ट यो क्यु टू हो र त्योभन्दा अगाडि क्यु क्वार्टाइल वान पनि भनिन्छ त्योभन्दा अगाडिको क्यु वान र क्यु थ्री हामीले मिडियन फाइन्ड गर्नु पर्यो भने यो बिचको पोइन्टलाई नै हामी के भन्छौँ त मिडियन र त्योभन्दा अघिल्लो पोइन्ट क्यु वान क्वार्टाइल वान र थर्ड पोइन्ट क्वार्टाइल थ्री हुन्छ अब सिम्पली यदि यो पुरै एन हो भने एनलाई त हामीले कति भागमा डिभाइड गरेका छौँ एक दुई तिन चार भागमा डिभाइड गरेका छौँ र पहिलो अब यदि हामीलाई हामीले एनलाई फोर पार्टमा डिभाइड गरेका छौँ भने पहिलो पार्ट एन बाई फोर हुने भयो दोस्रो पार्ट पनि एन बाई फोर हुने भयो तेस्रो पार्ट पनि एन बाई फोर हुने भयो चौथो पार्ट पनि कति हुने भयो त एन बाई फोर नै हुने भयो अब त्यसै गरी यो क्यु वानको भ्यालु कति हुन्छ त यो क्यु वानको भेल्यु फर्स्टको यहाँदेखि यतिसम्म कति हुने भयो यति एन बाई फोर छ भने क्यु वानको भ्यालु एन बाई फोर हुने भयो त्यसै गरी क्यु टू भनेको त यो क्यु वान यति पार्ट प्लस यो पनि हो नि त त्यसैले क्युटूको भ्यालु के हुने भयो त टु एन बाई फोर टु एन बाई फोर भनेको कस्तो के हुने भयो त यो एउटा एन बाई फोर र अर्को एन बाई फोर एउटा एन बाई फोर अलरेडी थियो र अर्को एन बाई टू पनि जोडियो भने टु एन बाई फोर जुन चाहिँ 2, टु जा फोर काटिँदा हामीसँग भेल्यु कति आउने भयो N बाई टू आउने भयो र अर्को के छ क्यु थ्री पनि रहेको छ है हामीसँग अब यो एन बाई फोर एउटा एन बाई फोर दुईवटा एन बाई फोर तिनवटा तिनवटा एन बाई फोर हुने भयो भने यो क्यु थ्रीको भ्यालु कति हुने भयो त थ्री एन बाई फोर है सो एन बाई फोर फर n बाई टू फर क्यु टू थ्री एन बाई फोर फर क्यु थ्री सो तपाईँहरूले यति सम्झिनुपर्छ यो कुनै फर्मुला भन्यो तपाईँले रटिराख्नु पर्दैन सिम्पली हामी यस यस किसिमको क्वेसनहरूमा प्राय यस्तो मेडियन मात्रै सोधिने हुनाले n/2 भनेको मेडियन हो तपाईले यो फर्मुला सम्झिनुपर्ने हुन्छ एकदमै सजिलो छ मैले अलरेडी कन्सेप्ट बुझाइसकेँ कसरी भने जम्मा हाम्रो एन पार्ट हुन्छ र एन पार्टलाई फोरमा डिभाइड गरिएको हुन्छ र पहिलो पार्ट एन बाई फोर दोस्रो पार्ट पनि एन बाई फोर तेस्रो पार्ट पनि एन बाई फोर चौथो पार्ट पनि एन बाई फोर रहेको हुन्छ र यो पहिलो पोइन्टलाई पहिलो पोइन्टको डिस्टेन्स डिस्टेन्स कति हो त एन बाई फोर दोस्रो पोइन्टको डिस्टेन्स पनि एन बाई फोर तेस्रोको पनि एन बाई फोर त्यसै गरी चौथोको पनि एन बाई फोर अब हामीले क्यु वान फाइन गर्दा हामीले वास्तवमा यो पोइन्ट फाइन गरेको हो क्यु टू फाइन गर्दा हामीले यो पोइन्ट फाइन गरेको हो क्यु थ्री फाइन गर्दा यो पोइन्ट फाइन गरेको हो र यो क्यु टू भन्नु नै मेडियन हो सो अब मैले यसलाई कट गरेँ तपाईँहरूले भिडियो पज गरेर यो कन्सेप्ट बुझ्न सक्नुहुन्छ सो so, अब हामी दिएको टेबलबाट के गर्छौँ भने अर्को टेबल बनाउँछौँ के छ भने क्लास इन्टरवल सिआई टेन टु ट्वेन्टी ट्वेन्टी टु थर्टी थर्टी टु फोर्टी फोर्टी टु फिफ्टी फिफ्टी टु सिक्सटी यो हाम्रो क्लास इन्टरवल दिइएको छ अब हामी के गर्छौँ भने हामीलाई के के चाहिने हुन्छ भने एफ भनेको फ्रिक्वेन्सी कति छ त थ्री 4 फोर फाइभ मैले एउटा मिस गरेको छु के भने हाम्रो अगाडि टेनदेखि ट्वेन्टीमा मैले हाल्न बिर्सिएको थिएँ थ्री टू फोर फाइभ र सिक्स यो हाम्रो एफ हो फ्रिक्वेन्सी र मैले यसलाई फेरि पनि यहाँ लेख्दैछु थ्री टू फोर फाइभ र सिक्स अब यतिसम्म अहिलेसम्म हेर्दा मैले जस्ताको त्यस्तै यो भ्यालु र अर्को भ्यालु सिआई क्लास इन्टरभल र फ्रिक्वेन्सीलाई मैले जस्ताको त्यस्तै सारेको मात्र हो मैले अहिलेसम्म केही पनि गरेको छैन अब यसमा के गर्नु के गर्नुपर्ने हुन्छ भने हामीले अर्को एउटा भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ चा? जुन चाहिँ सिएफ हो अब सिएफ भनेको के हो त हामी अहिले सल सो, सल्युसन गर्दै गर्दा हामी हेर्छौँ र हाम्रो क्वेसनमा के फाइन्ड गर्न भनेको छ भने मेडियन सो मैले अघि पनि मेडियनको फर्मुलामा क्यु वान क्यु टू र क्यु थ्री भनेको थिएँ अब क्यु टू नै क्यु टूबाटै हामी मेडियन फाइन गर्छौँ क्यु क्यु टू फाइन क्यु टू क्वार्टल सेकेन्ड क्वार्टलबाट हामी के फाइन गर्छौँ भने मेडियन जसको फर्मुला चाहिँ के थियो भने एन बाई टू अब त्यसपछि हामी यो सिएफ कसरी फाइन गर्छौँ त यो फर्स्ट भ्यालु कति छ थ्री जस्ताको त्यस्तै थ्री लेख्छौँ हामी अब फेरि यो माथिल्लो थ्रीलाई मैले जस्ताको त्यस्तै लेखेँ प्लस यसमा कति छ त फेरि अर्कोमा टू छ कति हुने भयो थ्री प्लस टू फाइभ हुने भयो

की से तब हाल खबर ठीक है ऐसे तब की कर राल सा स्कूल तो डेरी बैठे चना अब हमार काम व्यापार कीज है जे हम स्कूल पर वही कर रहते हैं तो हमें तो कत्ती पढ़ाई आ रही है ना शेयर का लगी पैसा होना चाहिए तो काम के क्या महीना से नहीं कर कमा जे तो हम कहीं वीडियो सीडियो बनाब क्या वीडियो यूट्यूब में देख ना कल पढ़ा देव ए क्लास टेन के मैथ क्लास टेन के मैथ सो, बुदेश सब दिस गेट दे नेपाल ऑनलाइन स्कूल का सर्च करिए सब सब देख के बेटर होता है सुनैया है तो तैयार देखें अंतर सरी आई वाज बिज इन समवेयर अब हामी के गर्छौँ भने यो फेरि सिएफ फाइन गर्दा यो थ्री हामीले जस्ताको त्यस्तै लेख्यौँ र टु यसमा एड भएपछि फाइभ हुने भयो अब यो माथिल्लो फाइभ हामी के गर्छौँ भने फेरि मुनि लेख्छौँ प्लस यसमा कति छ भने फोर सो कति हुने भयो नाइन फेरि नाइनलाई जस्ताको त्यस्तै लेख्छौँ प्लस कति छ यसमा फाइभ यो नम्बर यो नम्बर यो नम्बर हामी जस्ताको त्यस्तै लेखाछौँ अब त्यसै गरी नाइन प्लस फाइभ फोर्टिन र यसमा फेरि फोर्टिन प्लस कति छ त लास्टमा सिक्स इक्वल्स टु ट्वेन्टी सो हाम्रो यो सिएफको भ्यालु पनि हामीले निकालिसक्यौँ र एन पनि निकालौँ एनमा के छ भने थ्री प्लस टू फाइभ फोर नाइन फाइभ फोर्टिन सिक्स ट्वेन्टी यतिसम्म एकदमै क्लियर छ होला भन्ने मैले बुझिरहेको छु हामीले के के मात्रै फाइन गरेका छौँ भने अहिलेसम्म सिएफ मात्र सिएफमा के गर्यौँ भने यो हामीले पहिलो पहिलो भ्यालु जस्ताको त्यस्तै राखेका छौँ त्यसपछि तिनमा यो दोस्रो भ्यालु कति छ त टू थ्री प्लस टू फाइभ एट गऱ्यौँ यो फाइभ फेरि हामीले मुनि राख्यौँ र प्लस कति छ त यसमा फोर फाइभ फोर नाइन हुने हो त्यसपछि अर्को भ्यालु कति छ त यो नाइनलाई हामीले जस्ट मुनि राख्यौँ र फाइभ एड गर्दा फोर्टिन र यो फोर्टिनलाई फेरि मुनि राख्यौँ र सिक्स यहाँ राख्दा ट्वेन्टी यतिसम्म कुनै समस्या छैन होला भन्ने मैले बुझेको छु अब हामी के गर्छौँ भने मेडियन क्लास मैले अघि भनेको थिएँ मेडियन हामी केबाट फाइन गर्छौँ एन बाई टुथ आइटम अथवा एन बाई इक्वल्स टु एन बाई टुथ क्लास अब हामीसँग एनको भ्यालु कति छ त ट्वेन्टी ट्वेन्टी डिभाइड बाई टु कति हुने भयो टेन अब हाम्रो भ्यालु कति आयो भने टेन अब टेन कुनभित्र छ त अब यो टेन हामीले सिएफभित्र खोज्छौँ कुन ठाउँ टेन छ त ठ्याक्कै यसमा टेन के भित्र पर्ने भयो फोर्टिनभित्र कि नाइनभित्र पनि पर्छ सोदेखि हेरौँ फाइभ थ्रीमा पऱ परेन फाइभमा पनि परेन नाइनमा पनि परेन कुनमा पर्ने भयो फोर्टिनमा सो, ना, सो सिम्पली यो चाहिँ हाम्रो सिएफ हुने भयो सो योभित्र कुन क्लास छ त फोर्टीदेखि फिफ्टी यो हामीले फोर्टीदेखि फिफ्टी क्लास किन लियौँ भने किनभने एन बाई टूको भ्यालु टेन छ आई होप यु अन्डरस्ट्यान्ड अब हामीले फोर्टी टु फिफ्टी क्लास लिइसक्यौँ अब हामीलाई केही भ्यालु भ्याल्युहरू चाहिने हुन्छ हामीले चा। फर्मलाई मेडियन निकाल्नु पर्दा अब अर्को के चाहिन्छ भने चा हामीलाई को पनि भ्यालु चाहिन्छ सिएफ इक्वल्स टू अब सिएफको भेल्यु लिँदा हामी के गर्छौँ भने हामीसँग सिएफ पर्ने क्लास कुन हो त यो हो यसको जस्ट माथि हेर्छौँ एक स्टेप माथि कति छ त नाइन रहेको छ है सो so सिएफको भ्यालु हामीसँग कति भयो नाइन सजिलो छ के भने सिएफलाई सिएफ पर्ने क्लास कुन हो त फोर्टीदेखि फिफ्टी फोर्टीदेखि को माथि कति छ नाइन सो यो हाम्रो सिएफ हुने भयो अब त्यसपछि हामीलाई एफ को भ्यालु पनि चाहिन्छ एफ को भ्यालु हामीले माथि हेर्नु पर्दैन जस्ट त्यसमै देखि फोर्टीदेखि भित्रकैमा हेर्छौँ कति छ त फाइभ यति भयो अब हामीलाई एन बाई को भ्यालु पनि अलरेडी थाहा छ कति छ भने टेन अब एल को भ्यालु चाहिन्छ एल भनेको हामीले रिसिभ गरेको क्लास कुन हो फोर्टीदेखि फिफ्टी अब फोर्टी चाहिँ लोएस्ट भ्यालु हो फिफ्टी चाहिँ हाइएस्ट भ्यालु हो हामीलाई हाइएस्ट भ्यालु चाहिँ चाहिँदैन लोएस्ट भ्यालु कति छ हामीसँग फोर्टी सो हामीले सबै भ्यालु निकालिसकेका छौँ अब मिडियन फाइन्ड गर्ने फर्मुला हामीसँग के छ भने मिडियन एमिकल्स टु एल प्लस एन बाई 2 माइनस सिएफ बाई एफ इन्टु आई र मैले एउटा कुरा अझै के भन्न बिर्सेछु भने आई इक्वल्स टु यो आई भनेको डिस्टेन्स हो केको डिस्टेन्स भने नि यो फोर्टीदेखि फिफ्टी बिचको डिस्टेन्स कति हो त फोर्टीदेखि फिफ्टी बिचको डिस्टेन्स कति हो त फिफ्टी माइनस फोर्टी कति हुने भयो टेन अथवा हामी अर्को क्लासबाट पनि यो आईको भ्यालु निकाल्न सक्छौँ जस्तै यो हाम्रो टेन टु भित्र बिचको डिस्टेन्स कति हो त ट्वेन्टी माइनस टेन होइन त त्यसैले यो आईको भ्यालु कति हुने भयो ट्वेन्टी माइनस टेन अथवा फोर्टी फिफ्टी माइनस फोर्टी जुन चाहिँ टेन नै हुने भयो सो आईको भ्यालु हामीले कति पायौँ टेन र यो आईलाई अर्को एउटा टर्मले पनि लेख्न सकिन्छ अथवा लेखिन्छ चा, जुन चाहिँ एच भनिन्छ चा। हामीले यो फर्मुलामा सिम्पली आई लेख्दा पनि हुन्छ अथवा एच लेखे पनि हुन्छ so, सो अब हामी यो क्यालकुलेट गर्छौँ हामीसँग एलको भ्यालु कति छ त फोर्टी सो मैले फोर्टी एलको ठाउँमा जस्ट फोर्टी राखेँ त्यसपछि एन बाई टूको भ्यालु कति छ त टेन माइनस सिएफको 9 नाइन बाइ बाई को भ्यालु कति छ हामीसँग फाइभ इन्टु आई भनेको डिस्टेन्स अघि कति थियो हाम्रो आईको भ्यालु टेन सो इक्वल्स टु फोर्टी प्लस टेन माइनस नाइन वान बाई फाइभ मल्टिप्लाइ टेन इक्वल्स टू फोर्टी प्लस अब यह टेन ले वन लिप्लाई कर टेन बाई फाइव इक्वल्स टू अब यह फाइव ले टेन ले डिवाइड करने फाइव टू ज टेन सो सिंपली फोर्टी प्लस टू इक्वल्स टू फोर्टी टू दे हम मेडियन कैं होने वो तेडियन इज 42 टू विच इज आवर रिक्वायर्ड एन्सर अब यो क्लियर भएको छैन भने तपाईहरुलाई अलि गाह्रो लागेको लागे हुन सक्छ यसको लागि तपाईहरुले यो रिपिट गरेर फेरि हेर्न सक्नुहुन्छ कि त अ यसको लागि अर्को क्वेशन हेरेर अझ प्रष्ट हुन सक्नुहुन्छ अब यसको लागि हामी अर्को क्वेशन पनि हेर्छौँ र अर्को क्वेसनमा के छ भने

फ्रिक्वेन्सीमा के छ भने फोर एट टुवेल्भ ट्वेन्टी एटिन र सिक्स र हामीलाई अर्को केही पनि चाहिन्छ भने सिएफ सञ्चित बारम्बार त पनि भनिन्छ यसलाई नेपालीमा अब हामी के गर्छौँ भने सबभन्दा फर्स्टमा इक्वल्स टू यो सबै एड गरेर हामी राख्छौँ एट फोर टुवेल्भ टुवेल्भ ट्वेन्टी फोर त्यसपछि ट्वेन्टी फोर्टी फोर प्लस सिक्स फिफ्टी सिक्सटी र एट सिक्सटी एट हुने भयो सिएफ अघि जस्तै यो फोर जस्ताको त्यस्तै त्यसपछि फोर प्लस एट कति हुने भयो टुवेल्भ त्यसैले त्यसपछि यो टुवेल्भलाई जस्ताको त्यस्तै सार्छौँ र यहाँ पनि कति छ त टुवेल्भ कति हुने भयो ट्वेन्टी फोर अब ट्वेन्टी फोर माथिको मुनि लेख्छौँ प्लस कति छ त ट्वेन्टी तपाईँहरूले यो अलिक जानिसकेपछि धेरै प्र्याक्टिस गरिसकेपछि यो ट्वेन्टी यो प्लस प्लस गरिराख्नु पर्दैन डाइरेक्ट एड गरेर रा राख्दा हुन्छ फोर्टी फोर त्यसपछि फोर्टी फोर प्लस एटिन कति हुने भयो त एट फोर टुवेल्भको टू फाइभ वान सिक्स सिक्सटी टु प्लस सिक्स सिक्सटी एट सजिलो छ अब यो क्यालकुलेसन सजिलो भएको हुनाले म यसलाई रफ गर्छु पछि सफा चाहिन्छ चा, क्लिन चाहिन्छ चा, त्यही भएर फेरि अघि जस्तै हामी सबै भेल्युहरू यहाँ फाइन्ड गर्छौँ हाम्रो मेडियन क्लास मेडियन क्लास के हो त फर्मुला एन बाई टुथ आइटम एन बाई टू हाम्रो एनको भ्यालु कति छ त सिक्सटी एट बाई टू भनेको थर्टी फोर्थ आइटम अब थर्टी फोर कुनभित्र पर्ने भयो त यहाँभित्र परेन यहाँभित्र पनि परेन यहाँभित्र पनि परेन कुनभित्र पर्ने कुन भयो त फोर्टी फोरभित्र पर्ने भयो सो फोर्टी फोरको so लेफ्टमा so हेर्छौँ कति छ त थर्टीदेखि फोर्टी क्लास थर्टी टु फोर्टी क्लास पढ्ने भयो है अब हामीलाई के के चाहिन्छ त अब यो क्लासबाट हामी के भन्न सक्छौँ भने एल इक्वल्स टु यो लोएस्ट भ्यालु र यो हाइएस्ट भ्यालु लोएस्ट भ्यालु कति हुने भयो थर्टी अब सिएफ पनि चाहिन्छ हामीलाई सिएफ फाइन्ड गर्दा हामी मैले के भनेको थिएँ यो फोर्टी क्लास पर्ने आ, पर्ने क्लास हो त्यसको माथि कति छ त ट्वेन्टी त्यो नै हाम्रो के हुने भयो सिएफ त्यसै गरी एफ चाहिँ थर्टीदेखि फोर्टी क्लासको लेफ्टतिरको यो एफ भएकोमा हामी हेर्छौँ र यसको सिधा के छ त यो र यो भित्र यो पर्ने भयो सो एफको भ्यालु ट्वेन्टी र डिस्टेन्स आई अथवा एच इक्वल्स टु कति फोर्टी माइनस थर्टी कति हुने भयो टेन अझै के बाँकी छ एन बाई टू एन बाई टू इक्वल्स टू कति हुने भयो त थर्टी फोर हामीलाई फर्मुलामा युज गर्ने सबै थोक हामीले रेडी पारिसकेका छौँ अब हामीले मिडियनको फर्मुला युज गर्नुपर्ने हुन्छ के हो त मिडियनको फर्मुला मिडियन एम इक्वल्स टु एल माइनस एन बाई सरी है यो एल प्लस हो एल प्लस एन बाई टू माइनस सिएफ बाई एफ आई अब सिम्पली हामी के गर्छौँ भने सम्पूर्ण भ्यारेबलहरूको ठाउँमा हामी भ्यालु राख्ने काम गर्छौँ इक्वल्स टु एलको भ्यालु कति छ त थर्टी सो थर्टी प्लस एन बाई टू एन बाई टू भनेको थर्टी फोर माइनस सिएफको भ्यालु ट्वेन्टी फोर बाई एफको भ्यालु ट्वेन्टी इन्टु आईको भ्यालु टेन इक्वल्स टु थर्टी प्लस थर्टी फोर माइनस ट्वेंटी फोर टेन मल्टीप्लाई टेन बाई ट्वेंटी जीरो जीरो कैंसिल इक्व टू थर्टी प्लस टेन बाय टू वो थर्टी प्लस फाइव इक्व टू थर्टी फाइव स हमें एंसर कीडियन इक्व टू थर्टी फाइभ यो हाम्रो रिक्वायर्ड एन्सर हो आई होप युआर इन्जोइङ अब हामी अर्को क्वेसन पनि गर्छौँ अर्को क्वेसनमा के छ भने

सिक्स रहेको छ हामीलाई के चाहिन्छ अर्को यो चाहिँ हाम्रो दिइएको क्वेसन हो र यो सिएफ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ सो so, लेट्स फाइन्ड सिएफ कति हुने हो त सेभेन प्लस एट फिफ्टिन अब चाहिँ मैले डाइरेक्ट यो एड गरेर राख्दैछु तपाईँहरूलाई थाहा छ कसरी आउँछ यो भनेर अब फिफ्टिन प्लस टेन ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ प्लस नाइन थर्टी फोर थर्टी फोर प्लस सिक्स फोर्टी हाम्रो एनको भ्यालु पनि कति हुनेको त्यसो भए फोर्टी अब मिडियन क्लास मिडियन so, क्लास के हुने भयो त इक्वल्स टु एन बाई टुथ आइटम अब एन बाई टू एनसँग एनको भ्यालु कति छ त फोर्टी बाई टू जुन चाहिँ ट्वेन्टी आइटम हुने भयो ट्वेन्टी अब कुनभित्र पर्छ त हामी फेरि हेर्छौँ यहाँभित्र पर्ने भयो ट्वेन्टी सो हाम्रो क्लास फिफ्टी फाइभ टू सिक्स्टी फाइभ क्लासभित्र पर्ने भयो अब हाम्रो एलको भ्यालु सबभन्दा पहिला फिफ्टी फाइभ सिएफको भ्यालु यसको जस्ट अपोजिट कति छ फिफ्टिन अनि एफको भ्यालु यसको अप लेफ्टतिर टेन अनि आईको को सिक्स्टी फाइभ माइनस फिफ्टी फाइभ यो तपाईँहरूले यो आईको भ्यालु यसरी फाइन्ड फाइन राख्नु पर्दैन डिस्टेन्स अलरेडी हेर्दा हामी के बुझ्न सक्छौँ भने डिस्टेन्स टेन छ भनेर सो यो मैले देखाउनलाई मात्रै यो फिफ्टी सिक्सटी फाइभ माइनस फिफ्टी फाइभ गरे हो तपाईँहरूले डाइरेक्ट यहाँ हेरेर बुझ्न सक्नुहुन्छ कति छ भनेर डिस्टेन्स अब हामीलाई अझै एउटा कुरा हामीले के फाइन्ड गरिसकेका छौँ भने एन बाई टुको भ्यालु कति छ ट्वेन्टी ट्वेन्टी हामीसँग फर्मुला के थियो median m equals to l minus l plus i l plus n by 2 minus c f by f into i equals to l value 55 प्लस एम बाई टू कति छ त ट्वेन्टी माइनस को भ्यालु हामीले कति फाइन गरेका छौँ फिफ्टिन अनि त्यसपछि हामीसँग एफको भेल्यु कति छ त 10 इन्टु आई अनि टेन इक्वल्स टु फिफ्टी प्लस टेन टेन क्यान्सिल हुने भयो ट्वेन्टी फाइभ ट्वेन्टी माइनस फिफ्टिन हामीसँग फाइभ आयो इक्वल्स टु सिक्सटी देयर फोर Median equals to sixty. Remember, required answer. Oh. अब मिडियमसम्म तपाईँहरूलाई एउटा क्वेसन त्यो क्वेसन के हो भने फिफ्ट टू ट्वेंटी फाइव ट्वेंटी फाइव टू थर्टी फाइव थर्टी फाइव टू फोर्टी फाइव फोर्टी फाइव टू फिफ्टी फाइव रेल्यू एक्स को वाल्यू कैंती फाइव टेन फिफ्ट रेवेन So you are no Allah. अब हामीसँग एउटा अलिकति च्यालेन्जिङ क्वेसन रहेको छ त्यो क्वेसन हेरौँ त्यो क्वेसन के छ भने इज इन आरिएस नम्बर अफ वर्कर फिफ्टिनदेखि ट्वेन्टी फाइभ फिफ्टिनदेखि थर्टी फाइव फिफ्ट देखि फोर्टी फाइव फिफ्ट देखि फिफ्टी फाइव फिफ्ट देखि सिक्सटी फाइव ये रहस नंबर अफ वर्कर में फोर टेन ट्वेन्टी टु र थर्टी रहेको छ अब यो क्वेसन अरू क्वेसनभन्दा कसरी च्यालेन्जिङ हो भने हामीले यहाँ डिस्टेन्स हेर्नुपर्छ हाम्रो अघिल्लो क्वेसनहरूमा के थियो भने यो डिस्टेन्स फिफ्टिन टु ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ टु थर्टी फाइभ थर्टी फाइभ टु फोर्टी फाइभ हुने गर्थ्यो तर यसमा के छ भने सबैको अगाडिको पोइन्ट कति मात्रै छ फिफ्टिन फिफ्टिन यहाँ पनि फिफ्टिन यहाँ पनि फिफ्टिन सबैको कति छ त स्टार्टिङ पोइन्ट फिफ्टिन नै रहेको छ त्यसैले अब यस्तो किसिमको क्वेसन कसरी को सल्भ गर्ने त त्यो हेर्छौँ हामी अब यसको लागि सबभन्दा सुरुमा हामी हाम्रो टेबलको फर्मेट जुन छ हामी त्यो टेबलको फर्मेट रेडी गर्छौँ हाम्रो टेबलको फर्मेट के छ भने एक्स एक्सलाई वेजेज अनि नम्बर अफ वर्करलाई फ्रिक्वेन्सी एफ भनौँ अब हामी के गर्छौँ भने फिफ्टिन टु ट्वेन्टी फाइभ कतिजना छन् चारजना अब यहाँ अर्कोमा के छ त फिफ्टिन टु थर्टी फाइभ रहेको छ होइन त अब फिफ्टिन टु थर्टी फाइभ रहेको छ तर हामीले फिफ्टिन टु थर्टी फाइभ लेख्नुभन्दा पनि हामी के लेख्छौँ भने ट्वेन्टी फाइभदेखि थर्टी फाइभ नै लेख्छौँ तर यो नम्बर कसरी कति आउँछ त त्यो चाहिँ कसरी फाइन गर्ने त्यो नम्बर कसरी फाइन गर्छौँ भने नि यहाँ हेर्नुहोस् फिफ्टिनदेखि थर्टी फाइभ जम्मा कतिजना छन् दसजना अब फिफ्टिनदेखि थर्टी फाइभसम्म जम्मा दसजना छन् तर फिफ्टिनदेखि ट्वेन्टी फाइभ कतिजना छन् चारजना छन् सो so, यो भनेको फिफ्टिन टु थर्टी फाइभको हो होइन त्यसपछि यति मात्रै भनेको फिफ्टिन टु ट्वेन्टी फाइभसम्मको हो त्यसैले हामी के गर्न सक्छौँ भने यो जम्मैबाट यो पुरैबाट फिफ्टिन टु थर्टी फाइभको नम्बरबाट फिफ्टिन टु ट्वेन्टी फाइभको नम्बर सबट्र्याक गर्छौँ र हामी के पाउँछौँ भने फिफ्ट ट्वेन्टी फाइभ टु थर्टी फाइभको नम्बर कसरी त हेरौँ फिफ्टिन टु थर्टी को नम्बर कति छ त दस अनि फिफ्टिन टु ट्वेन्टी फाइभको नम्बर कति छ त चार होइन त यति होइन अब यो दुईवटाको बिचको डिस्टेन्स निकाल्नु पऱ्यो भने यसको जम्मा फिफ्टिन टु थर्टी फाइभ जम्मा हामीसँग दस छ माइनस यो पोर्सन घटाइदिने फिफ्टिन टु ट्वेन्टी फाइभ कति छ फोर सो फिफ्टिन टु ट्वेन्टी फाइभ फोर घटाइदिएर हामीसँग कति आउने भयो सिए फ्रिक्वेन्सी सिक्स त्यसै गरी 35 45. अब हामी के लेख्छौँ भने थर्टी फाइभ टु फोर्टी फाइभ अब यसमा पनि के गर्छौँ भने जम्मा फिफ्टिन टु फोर्टी फाइभ कति छन् त ट्वेन्टी अब फिफ्टिन टु थर्टी फाइभसम्म पर्ने कति छन् त टेन त्यो पनि सफ्टवेयर गर्छौँ सो कति आउने भयो म यसलाई के तरिकाबाट ले मुनिकै तरिकाबाट लेख्छु टेन माइनस फोर इक्वल्स टू यो चाहिँ फोर हुने भयो सिक्स हुने भयो यो चाहिँ टुवेल्भ हुने भयो त्यसै गरी फोर्टी फाइभ टु फिफ्टी फाइभ फिफ्टी फाइभ टु सिक्सटी फाइभ यति होइन त अब त्यसपछि अर्को कति छ त ट्वेन्टी सेभेन माइनस ट्वेन्टी टू कति हुने भयो फाइभ त्यसपछि थर्टी माइनस ट्वेन्टी सेभेन यो कति हुने भयो थ्री सो यो हाम्रो एफको भ्यालु हामीले निकालिसक्यौँ अब सिएफ सिएफ तपाईँहरूलाई अलरेडी थाहा छ कसरी भने फोरमा यो एड गर्छौँ टेन प्लस टुवेल्भमा ए टुवेल्भ एड गर्दा ट्वेन्टी टु प्लस फाइभ ट्वेन्टी सेभेन प्लस थ्री थर्टी अब यति गरिसकेपछि तपाईँ पनि सजिलै यो निकाल्न सक्नुहुन्छ हामीले के मात्रै बुझ्नुपर्नेछ भने दिएको फ्रिक्वेन्सी अथवा दि दिएको प्रश्नमा के छ भने कन्टिन्युस गुणी। सिरिजमा हामीले ठुलोबाट ठुलो नम्बर जति छ त्यसबाट सानो नम्बर घटाउँछौँ त्यसको अघिल्लो नम्बर ठुलो नम्बरबाट त्यसको त्यसको अघिल्लो हटाउँछौँ त्यसै गरी हामी सबैको भ्यालु यसरी पाउन